पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू वन्यजन्तु संरक्षण सँगसँगै मानव वन्यजन्तु सअस्तित्व कायमका लागि समुदायका नागरिकहरू सचेत हुँदै आएका छन्। वन्यजन्तु संरक्षणमा थुप्रै खालका प्रयासहरू भएका छन्। मानव वन्यजन्तु सअस्तित्व कायमका लागि समुदाय स्तरमा विभिन्न संघ संस्थाहरूले सचेतना जगाएपछि मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूको दैनिकीमा समेत परिवर्तन भएको छ। उनीहरूको आनी बानीमा समेत परिवर्तन आएको छ। संरक्षण चौतारी कार्यक्रममा हामी यही र यस्तै विषयमा केन्द्रित रहेर आम नागरिकहरूलाई सूचना प्रवाहका लागि यो संरक्षण चौतारी कार्यक्रम मार्फत सचेतना गराउनका लागि आजको संरक्षण चौतारी कार्यक्रममा हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। बाघ संरक्षणमा भइरहेका प्रयासहरू, समुदायका नागरिकहरू संरक्षणमा लागेपछि उनीहरूको अनुभव कस्तो छ, आम सञ्चार माध्यममा ल्याउने प्रयास आजको कार्यक्रममा गरेका छौँ। मानव वन्यजन्तु सअस्तित्व कायम गर्दै सञ्चार माध्यमबाट नागरिकहरूलाई सूचना प्रवाह गर्नु संरक्षण चौतारी कार्यक्रमको पहिलो उद्देश्य हो। आजको कार्यक्रममा हामी बाँके जिल्लाको मोहनपुर नगरपालिका वडा नम्बर 13 हरियामा यो कार्यक्रम रेकर्ड गरेका हौ। कार्यक्रमको म दोस्रो चरणमा प्रवेश गर्छु। विशेष गरेर बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष ओम प्रकाश ओलीजी हुनुहुन्छ। छोटकरीमा विशेष गरेर मध्यवर्ती क्षेत्र भइसकेपछि यहाँहरूले संरक्षणमा खेलिरहनु भएको भूमिका कस्तो छ, र विशेष गरेर मानव वन्यजन्तु बीच सअस्तित्व कायम गर्नका लागि समुदाय स्तरमा विभिन्न खालका द्वन्द अथवा कन्फ्लिक्ट भइरहेका छन्, यसका लागि समुदाय स्तरमा सचेतना गर्नका लागि, सचेतना जगाउनका लागि यहाँहरूले खेल्नु भएको भूमिकाका विषयमा प्रश्न पारिदिनलाई अनुरोध गर्छ। र हामीले केही बाघे राष्ट्रियको जमातबाट द्वन्द न्यूनीकरणको निमित्त मेषजालीको र केही वन्यजन्तुहरूबाट बचाउनका दिने मेषजालीहरू को बजेट पाएका थिए। त्यसबाट फरगुवाको क्षेत्रमा यी निलगाईहरूले अलि मेषजाली नाग्ने र तोडफोड भएको हुँदा त्यहाँ मर्मत गरियो। सँगसँगै अहिलेको यो वर्षको बजेटबाट हामीलाई यो हाम्रो बाँके राष्ट्रिय माध्यममा रहेका हाम्रा सहयोगी संस्थाहरू जस्तै जेडएलसेल र इन्द्रको तर्फबाट हामीलाई अहिले द्वन्द न्यूनीकरणको निमित्त केही मेषजाली समेत केही बजेट अनुदान भएको छ। त्यसको लागि हामीले भरिरहेको सिरा भन्ने गाउँमा गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। हामीले द्वन्द न्यूनीकरण गर्नको निमित्त पनि अब हामीले थुप्रै कार्यक्रम जस्तै तारबारहरू गऱ्यौँ र सचेतनामूलकहरू हामीले यो बाँके राष्ट्रिय मार्गभित्र नेचर गाइड मार्फतबाट सचेतनामूलक सअस्तित्व स्वीकार हुने गरी यहाँ मानव मात्र होइन जनावर पनि बाँचेर बस्न पाउनुपर्छ, मानव पनि पाउन पाउँछ भन्ने तरिकाले एउटा प्रत्येक सामुदायिक वनमा यसको जनचेतनामूलक कार्यक्रम नेचर गाइडले गर्नुभएको छ भने हामीले पनि सामुदायिक वनका पदाधिकारीहरूलाई बोलाएर यो द्वन्द कसरी न्यूनीकरण गर्न सकिन्छ र जनताका समस्या के हुन् भनेर छलफल अन्तर्क्रिया चलाइरहेका छौँ। बाघ पनि पाल्नुपर्छ र हात्ती गैँडा जस्ता यी जनावरहरू पनि यो क्षेत्रमा बढी भएको बाघहरू बढी भएको हुँदा त्यसबाट बच्नको निम्ति त्यसको न्यूनीकरणको निमित्त पनि जनतालाई सचेतना गर्ने र हामीले बाघे राष्ट्रिय निकुञ्ज मार्फत र हामी स्थानीय मार्फत सबैबाट जनचेतनामूलक कार्यक्रम अगाडि बढाइरहेका छौँ। मैले धन्यवाद मेरो नाम चाहिँ उमा ओली, देउराली हरियाली मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत गो सिबीको अध्यक्ष। पछिल्लो चरणमा चाहिँ मानव वन्यजन्तुको अस्तित्व कायम गर्नलाई अब हामीले जङ्गल जाने तर आफ्नो बानी व्यवहारलाई पनि परिवर्तन गर्नुपर्छ। जङ्गल जाँदा चाहिँ अब टप 10 चाहिँ बाघ पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने, हाम्रो इकोसिस्टमलाई जोगाइराख्नको लागि बाघ महत्त्वपूर्ण भएको कारणले गर्दा वन्यजन्तुबाट हामी जङ्गल जाँदा कसरी जोगिने भन्ने कुराहरूमा चाहिँ अवेरनेस इभेन्टहरू हामीले धेरै थुप्रै खालका गर्दैछौँ। 10-12 इभेन्ट सक्यौँ र अब 10 बाँकी रहेको छ। त्यसमा पनि जङ्गल जाँदाखेरि चाहिँ समूहमा जाने, जङ्गल जाँदा एक्लै नजाने, एकान्त ठाउँहरूमा बाघ वन्यजन्तुहरूले चाहिँ आफ्नो आहार खाइरहेको अवस्थामा, बच्चा साथमा भएको अवस्थामा चाहिँ एग्रेसिभ हुने र मानवलाई चाहिँ आक्रमण गर्ने भएको कारणले गर्दा यी वन्यजन्तुका आनी बानीको बारेमा चाहिँ हामीले टोल समुदायमा चाहिँ अवेरनेस दिने कार्यक्रमहरू गरिरहेका छौँ। Thank you.
खालको कपडाहरू लाउनु भएन, बास्नालाई आउने सेन्टहरू छरेर जानु भएन, र जङ्गलमा जाँदाखेरि मार्किङहरू हुन्छ, जस्तो बाघले कोतरेको अनि बाघसँग ठुलो बाघसँग अर्को सानो बाघ गएको छ भने चाहिँ बच्चासँग बाघ गएको हुन्छ भन्ने, र आफूले चाहिँ जाने दिशालाई फरक गर्नु पऱ्यो, यतातिर बाघ गएको छ भने त्यसलाई त्यहीबाट जानु भएन, अर्को रुट लिएर अर्कोतिर जानु पऱ्यो, र विशेष गरी बाघ देखिहालेमा बाघले आफ्नो आहार खाइरहेको अवस्थामा अथवा बच्चालाई खुवाइरहेको अवस्थामा त्यो ठाउँसम्म जानु भएन। अनि अब कहिलेकाहीँ आफ्नो बाघ र पोथी बाघ भाले बाघ भएको अवस्थामा पनि जानु भएन। बाघ अब नजिकैबाट यदि आफूभन्दा टाढा छ भने चाहिँ अब पहिलो हामीले तालीमा पनि सिकेको कुरा अहिलेसम्म समुदायलाई पनि सिकाउँदै आएको कुरा चाहिँ आइडिया गर्ने र बिस्तारै पछि सर्ने भन्ने छ, र अकस्मात देखिहाल्यो भने चाहिँ अब त्यो गर्न पनि भएन भन्ने कुराहरू पनि हामीले त्यो सिकाइरहेको छौँ। र विशेष गरी अब बाघलाई चाहिँ अब यसरी हाम्रो समुदायलाई जम्मा गरेर यो चाहिँ बाघ तपाईँ चाहिँ बस्तीमा जानुहुन्न, यो चाहिँ मान्छेहरू खानुहुन्न, वस्तु चौपाईहरू खानुहुन्न भनेर यो भन्न सम्भव नभएको कारणले गर्दा समुदायहरूमा नै आफ्नो बानी व्यवहारलाई चाहिँ परिवर्तन गर्नुपर्छ। जङ्गल एउटा वन्यजन्तुको बासस्थान हो, त्यहाँ चाहिँ जानु हुँदैन, र अब मानव एउटा वन्यजन्तु पनि यो देशको गहना हो, र भोलि वन्यजन्तुहरूलाई जोगाउँदै गर्दा पश्चिम चरणमा हाम्रो नेसनल गाइड एसोसिएसन आएको छ, म नेसनल गाइड एसोसिएसनको कोषाध्यक्ष भएको नाताले पनि योभन्दा 4-5 वर्ष अगाडिभन्दा अहिले पछिल्लो चरणमा के पाहुनाहरू थप भएर आउनु भएको छ सो हामीले पनि त्यो अवसर प्राप्त गरेका छौँ। त्यसैले चाहिँ हामीले अब यो एउटा उसलाई चाहिँ पर्यटकीय स्थल गन्तव्यको रूपमा पनि हामीले यो क्षेत्रलाई लिने गरेको पाइएको छ। विशेष गरी तपाईँसँग फेरि कुराकानी जोडिने छु, म विशेष गरेर विद्यालयका यस विद्यालय बाल शिक्षा माध्यमिक विद्यालयका प्र तर्कबहादुर खत्री सर हामीसँग हुनुहुन्छ। यो मध्यवर्ती क्षेत्रभित्रको विद्यालय पनि हो, विशेष गरेर मध्यवर्ती क्षेत्रभित्रका विद्यालयका विद्यार्थीहरू वन्यजन्तुसँग जोगिनका लागि कस्ता खालका चाहिँ सावधानीहरू अप्नाउनु पर्ला र तपाईँहरूको भूमिका कसरी अगाडि बढाउँदै हुनुहुन्छ? धन्यवाद सर। विशेष गरी विद्यालय क्षेत्र आफैमा यो बाघी राष्ट्रिय निकुञ्जबाट पूर्ण रूपमा पूर्ण घेराबाद क्षेत्रभित्र जस्तै छ, तर यो अवस्थाले हेर्दा बाघी राष्ट्रिय निकुञ्जकै सेरोफेरोभित्र विद्यालय गएको हुँदा यहाँ जतासुकैबाट पनि बाघको प्रवेश राम्रो सक्ने र बस्तीमा पनि बाघले विभिन्न किसिमले आक्रमण गर्न सक्ने स्थितिकै जोखिम भएको हुँदा विद्यालयमा गठित बाल क्लब अथवा स्कुल क्लब सबैलाई हामीले प्रार्थना समयमा बाघसँग सम्बन्धित विषयवस्तुहरूलाई प्रस्तुत गर्दै बाघबाट कसरी बस्ने भन्ने खालको एउटा सामूहिक जागरण कार्यक्रम पनि हामीले बेला बेला गर्ने गर्छौँ। विशेष गरी वातावरण क्लबका बालबालिकाहरूलाई वातावरणसँग सम्बन्धित विभिन्न वनस्पतिहरूको सुरक्षित क्षेत्रप्रकार र बाघबाट बस्ने अभियानसँग बाघका प्रकृतिहरू बाघका विशेष विशेषताहरू नजानिकन जङ्गल क्षेत्र प्रवेश गर्न हुँदैन र बाटोमा आउने क्रममा पनि कहिलेकाहीँ रातिको बेला अथवा रिसमिसे उज्यालोको बेला बाघले बाटो क्रस गर्न सक्ने स्थितिको अवस्था हुनसक्छ, त्यस बेला समूहमा बाटो क्रस गर्ने अथवा बाटोमा हिँड्दा एक्लै मागिने र अरू भाइ बहिनीहरू र घरमा रहेका अभिभावकहरू समेतलाई भाइ बहिनीहरूको सहयोगमा बाघका प्रकृति र बाघले आक्रमण गर्न सक्ने अवस्थाहरूलाई बुझेर सुरक्षित रहन अनुरोध गरिरहेका छौँ। हस् धन्यवाद, हामी फेरि तपाईँसँग दोस्रो चरणमा जोडिनेछौँ। म इको क्लब यसै बाल शिक्षा माध्यमिक विद्यालयको इको क्लबको अध्यक्ष हुनुहुन्छ। सबैलाई नमस्कार, मेरो नाम चाहिँ सुनिता गुरुङ मगर, म चाहिँ यस बाल शिक्षा बाबी भनाइको कक्षा 9 अध्ययनरत छात्रा हुँ र यसै विद्यालयकी इगो क्लबको अध्यक्ष हुँ। म चाहिँ के भन्न चाहन्छु, इगो क्लबले गरेको कामहरू चाहिँ यहाँ सरहरूले विभिन्न कार्यक्रमहरू ल्याइरहनुहुन्छ, हामीलाई यहाँ बाबुहरूसँग कसरी बस्ने भनेर धेरै कुराहरू जान्ने सिक्छौँ, किनभने हामीलाई यो यही अर्थनैतिक क्षेत्रभित्रै बसेको कारणले गर्दा बाघको पनि धेरै चर्चा पनि भएको कारणले गर्दा हामीलाई पनि बाघबाट बस्ने कुराहरू पनि जान्न आवश्यक हुन्छ। सरहरूले विभिन्न कार्यक्रमहरू लिएर हामीलाई सचेतना गराउने कामहरू गर्नुहुन्छ। पहिलेदेखि सामुदायिक वन मार्फत संरक्षणमा लाग्नुभएका लालबहादुर राणा सरलाई विशेष गरेर अहिले पछिल्लो अवस्थामा मानव वन्यजन्तु बिच सहअस्तित्व कायमका कुराहरू चलिरहँदाखेरि यहाँ मध्यवर्ती क्षेत्रभित्र बस्नुहुन्छ, बाघबाट जोगिनका लागि तपाईँले तपाईँको समुदायमा
खेल्नुभएको भूमिका के छ दुई मिनटभित्र भनिदिनुहोला, अनि हामी अर्को चरणमा चाहिँ छलफल गर्छौँ। हिजो पनि बाघ भएकै ठाउँ हो, त्यस कारण बाघबाट जोगिनुपर्छ भन्ने कुरा, भुलमा हिँड एक्लै हिँड जाऊ जानु हुँदैन, बाघ देख्यौ भने पछाडि नफर्क, त्यो सङ्केत केही सङ्केत बाघ यहाँ छ भन्ने सङ्केत छोडेको हुन्छ, त्यो सङ्केत देखेपछि त्यो ठाउँमा जानु हुँदैन भन्छौँ, हिँडे हुन्। र स्वअस्तित्व भनेको त हेर्नुहोस् मानव प्रकृतिले मानव बाँच्नको निम्ति विभिन्न विविधता जैविक विविधताको आविष्कार गरेको, बाघका साथसाथै सबै जीवहरूको अस्तित्व यो पृथ्वीमा छ र त्यो मानवका निमित्त सृजना नभएको हो, र त्यसकारण बाघ मात्रै होइन बाघले खाने आहारदेखि लिएर हामीले सब थुप्रै घरका संरक्षण गर्नुपर्ने छ। कार्यक्रमको यो दोस्रो श्रृङ्खला यही सकिन्छ, तेस्रो श्रृङ्खलामा प्रवेश गर्दैछु। विशेष गरेर टेलिफोन अलिकति कम प्रयोग गरिदिनको लागि अनुरोध गर्छु। विशेष गरेर मध्यवर्ती क्षेत्रभित्र दुईवटा विद्यालयहरू छन्, वडा नम्बर यो 13 नेपाल राष्ट्र माध्यमिक विद्यालय खटुवा र बाल शिक्षा माध्यमिक विद्यालय भरिया। म नेपाल राष्ट्रिय माध्यमिक विद्यालय खटुवाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। तपाईँले तपाईँको विद्यालयमा संरक्षणका लागि खेलिरहनु भएको भूमिका के छ, छोटकरीमा बताइदिनलाई म शेरबहादुर भट्टसरलाई अनुरोध गर्छु। हामी मानव जन्य जन्तुको स्वअस्तित्व भनेको यो पृथ्वी इको सिस्टम नै हो, यसलाई बचाउन एक आपसमा हामीले खेल्नुपर्ने भूमिका हामी विद्यालयभित्र, चाहे त्यो कुनै आइएनजिओ एनजिओ, चाहे विदेशी खोजेर, चाहे विभिन्न स्थानीय सरकार, चाहे पत्रकार, चाहे नागरिक समाज ल्याएर साँच्चै मानव र जङ्गली जनावर द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न हामीले नै सोचेको छ, सबैभन्दा अग्रकृतिको मानव नै हो। त्यस कारण अब आज शिक्षाको मार्ग जरि जब विद्यालय क्षेत्रभित्र नाम सानसाना भाइ बहिनीहरू छन्, यो जोखिमयुक्त क्षेत्र पनि हो यो। हामी यो बाँके राष्ट्रिय निम्बु बाघको एउटा सङ्केत गर्ने कान्छो यो बाँके राष्ट्रिय निम्बु चाहिँ यसलाई बाघको क्षेत्र, हिजो 2-4 बाघ थियो, आज 25-30 बाघहरू यसको वृद्धि भइरहेको छ। यो मानव र खासै बाघले मान्छेसँग त्यसरी खोजेर खाएको रेकर्ड छैन। साँच्चै भोलिको दिनमा यो निकुञ्जले कुनै असर पर्दैन, हिजोको भन्दा आज हामीलाई थुप्रै समस्याहरू सहज भएका छन् भन्दै मैले तिमी हुन्छ। हवस्, धन्यवाद। त्यसै गरेर नेचर गाइड एसोसिएसनका अध्यक्ष हुनुहुन्छ मानव दानी सर, विशेष गरेर तपाईँहरूले खेलिरहनु भएको भूमिका र तपाईँहरू समुदाय स्तरमा पुग्दाखेरि समुदायका मानिसहरू पहिले र अहिलेमा कतिको व्यवहार चेन्ज भएको पाउनु भएको छ, करिब 2 मिनटभित्र रहेर आफ्नो कुरा राखिदिनलाई अनुरोध गर्छु। यो बाँके राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण राष्ट्रिय निकुञ्ज हो, यो 2067 सालमा बाघको बासस्थानको लागि बनाइएको राष्ट्रिय निकुञ्ज हो, र अहिले हामीले सबभन्दा पहिलो हामीले यसको बाघ बाघ भन्छौँ, बाघले कहिले पनि आक्रमण गर्दैन, बाघ जति लज्जालु पर्ने प्राणी यो धरतीमै छैन, एकदम लज्जालु प्राणी हो बाघ। बाघले कुन बेला कसरी आक्रमण गर्छ भन्दा, यदि या त त्यो घाइते छ, या त त्यो बच्चासँगको छ, या त हामीले त्यसले शिकार गर्ने बेला त्यसको शिकारलाई डिस्टर्ब गरिरहेको छ, तब त्यसले आक्रमण गर्ने हो। र अर्को कुरो, हामीमा बानी बेहोराहरू हाम्रो समाजमा के छ भन्दाखेरि, बिहान उठेको त जङ्गल जाने बानी छ, जङ्गल पनि हामी कुन बेला जाने त, हामीले अलि घाम झुल्किएको बेला अलिक ग्रुपमा गएपछि हामीलाई एकदम ग्रुपमा जानु पऱ्यो, र सुनसान बाघ चाहिँ सुनसान ठाउँमा बस्ने मन पराउने प्राणी हो। बाघले कहिले पनि हजुरको अगाडिबाट कहिले पनि आक्रमण गर्दैन, बाघलाई हजुरले देख्नुभयो भने आई टु आई कन्ट्याक्ट गर्नुहोला, त्यो बाघ आफै फर्केर जान्छ। बाघ यति लज्जालु प्राणी हो कि बाघले हजुरको त्यो बाघ, अब हामीले बस्तीमा बाघ किन आइरहेको छ त त्यो बुझ्न हामीलाई समय ऊ छ क्या, एकदम जान्नुपर्ने कुरा त्यो हो। बाघले जङ्गलमा उसको आहार प्रजाति कमी भएर जङ्गलमा आएको छ कि भन्ने कुराहरू हामीलाई अहिले लागिरहेको छ, किनकि बाघ एकदम बुढो भयो भने उसले शिकार गर्न सक्दैन, अर्को कुरा यो अशक्त भयो भने शिकार गर्न सक्दैन, त्यसले शिकार गर्न नसकेपछि त्यो बस्तीमा बस्ने हो त्यस्तो किसिमको बाघहरू छ भने चाहिँ मात्रै मान्छेमा आक्रमण गर्ने भइरहेको छ। र यो मानिसहरूमा अब यो चेन्ज कसरी आउनु पऱ्यो भन्दाखेरि, अब कुन बेला कसरी र घाम नबुढ्दै हामी जङ्गलबाट आइसक्ने र घाम बस्ताएपछि हामी ग्रुपमा जङ्गल जाने काम गर्नु पऱ्यो। अर्को कुरो, हामीले घाँस घाँस मात्रै भन्नु भयो भने, अब चराचुरुङ जङ्गलमा यस्तो हुन्छ, चराचुरुङ्गीहरू बाँदरहरू मृगहरू कराइराखेको हुन्छ, बाघ देख्ने बित्तिकै यिनीहरू कराइराखेको आवाजहरू हामीले त्यहाँ सुन्नु पऱ्यो, त्यस्तो ठाउँमा हामी जानु भएन।
इको शिक्षकका रूपमा कार्यरत हुनुहुन्छ, मनबहादुर बाणा सर तपाईँ विशेष गरेर अथवा विशेष गरेर वन्यजन्तुबाट जोगिनका लागि विद्यालयका विद्यार्थीहरूलाई कसरी सचेतना जगाइरहनु भएको छ, छोटो अनुभव सेयर गरिदिन अनुरोध गर्छु। विशेष गरी हामी पनि हाम्रो कक्षाका अनि हाम्रो विद्यालयका भाइहरूलाई पिरियड टाइममा हामी बाघ सम्बन्धी केही हामीले बुझेको कुराहरू जुन क्षेत्रमा बाघ छ त भीमसेन भएर जस्तै जो जुन क्षेत्रमा बाघ चाहिँ छ त्यहाँको चाहिँ त्यसरी क्रियाकलाप भइरहेको हुन्छ त्यस्तोमा नजाने अनि जङ्गल वैद्य वनवैद्य अपराध प्रयोग गरिरहेको नगाउने भएर हामी विद्यार्थीलाई कक्षामा हामी सिकाइरहन्छौँ। त्यसो गर्दा पनि अब विशेष गरी हाम्रो एउटा रेडले नै भनौँ खरबारी रेडले भनौँ अब जङ्गल नगइसकै हुँदै हुँदैन बालबच्चा होस् हरेक कुरा हरेक भनौँ न मानिसहरूले भन्छ जङ्गल जानैपर्छ तर जाँदाखेरि बाघसँग कसरी प्रश्न हुन्छ भन्ने कुरा चाहिँ हामीले सेयर गरेका छौँ बालबालिकालाई विद्यालयमा विभागकै विभागलाई पनि भन्छौँ किनभने हामी जोखिम छौँ किनभने हामी एउटा अनि जङ्गल एरिया भएकोले चारैतिर वन जङ्गलले घेरेको बिचमा छौँ त्यसैले जङ्गल लगेर हामी हाम्रो जीवन जीविका निर्वाह चाहिँ अलिक कमै छ किनभने सबै बालबालिकाहरू जङ्गलतिर जान जान्छन् किनभने हरेक प्रक्रियामा जान्छन् उहाँहरूलाई हामीले जङ्गल जाँदा अप्नाउनु पर्ने सावधानी कुराहरू अघि विद्यालयमा सिकाउँछौँ। हामीले हाम्रा आनीबानीमा परिवर्तन गर्नका लागि विद्यालयका विद्यार्थीहरूलाई यहाँहरूले त्यस्ता केही कार्यक्रमहरू बेला बेलामा दिने गर्नुभएको अवस्था हुन्छ अथवा उहाँहरूसँग छलफल भएका त्यस्ता केही छन्? धन्यवाद सर। मेरो नाम लिला राजी मैले बाख्रेसमा यो शिक्षक हो। यो राष्ट्रिय निकुञ्ज अन्तर्गत जुन बाघ संरक्षण भनेको यो बाघ भन्ने बित्तिकै हाउबुझी हुन्छ डर असाध्यै लाग्छ मलाई पनि लाग्छ सर्वसाधारण मान्छेहरू नबुझेका लागि झन्डा लाग्छु भइदिएको अब बाघलाई संरक्षण नगरी पनि नहुँदैन अन्य जीव जन्तुहरूलाई संरक्षण नगरेर पनि एक प्रकारले यो इको सिस्टम अन्तर्गत पर्ने भए हामीहरू पनि बाँच्ने र अन्य प्राणीहरू पनि पाउँछन् भन्ने त्यो किसिमको जुन एउटा वातावरण हो यो वातावरणभित्र हामी भुगिएका मान्छेहरू प्लस फेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्रको यो मध्यवर्ती क्षेत्रमा हामीहरू जुन बसोबास गरिरहेका छौँ यो बसोबास गरिरहेको यो जुन अहिलेको यो सचेतनामूलक कार्यक्रम मलाई एकदम राम्रो लाग्यो। म यो फर्स्ट टाइममा यहाँ गर्दैछु र बाघका लक्षणहरू बाघ कसरी मान्छे आक्रमण गर्छ भन्ने विषयमा जसलाई भिमजीले भन्नु बारबार दाइले भन्नु त्यो मलाई थाहा थिएन प्रश्न उठाएर गर्नुपर्छ मलाई नै जब थाहा छैन भने यहाँका कृषिमा आश्रित यहाँको जुन जनजीवन छ जो जङ्गलमा गएर उसलाई उसको गुजरै चल्दैन उनीहरूलाई थाहा भएन भन्ने कुराहरू हुँदैन। हामीहरू हाम्रा विद्यालयहरूमा यो बाघ संरक्षण सम्बन्धी त्यस्ता किसिमका विषयगत रूपमा कुनै पाठ योजनाहरू तयार गरिएका छैनन्। विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुपर्दा टिचरले आफ्नो अनुभवको आधारमा बताउने जङ्गलमा जाँदा बाघ मात्र होइन बोजेले पनि त मान्छे हुन्छ होइन यी सङ्घ यस्ता किसिमका जनावरहरूबाट कसरी बाँच्ने त भन्ने विषयवस्तुमा शिक्षकहरूको त्यो आफ्नो जुन कर्तव्य हुन्छ त्यो कर्तव्य निर्वाह त भइरहेकै छ र मलाई के लागेको छ भने यहाँ बाघ संरक्षण बाघबाट बच्न र अन्य जङ्गली जनावरबाट बच्नको लागि स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार प्लस राष्ट्रिय निकुञ्ज र यसमा भएका जति पनि सङ्घ संस्थाहरू छन् यी सङ्घ संस्थाहरूले विभिन्न किसिमका कार्यक्रमहरू सचेतनामूलक कार्यक्रम चलाउनु त एकदम अनिवार्य छ। धन्यवाद। हामी धेरै कुराहरू सुनिसकेका छौँ विशेष गरेर स्थानीय सरकारको कुरा पनि आएको छ मानव र वन्यजन्तु बिच सहअस्तित्व कायम गर्दै स्थानीय वडा कार्यालयले पनि यस विषयमा कम्तीमा सचेतना जगाउन आवश्यक छ भन्ने खालको यहाँबाट एक प्रकारको एउटा त्यस्तो खालको निचोड पनि आएको छ। हामीसँग वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 13 वडा अध्यक्ष उहाँसँग हामी यस विषयमा फेरि कुरा गर्नेछौँ र उहाँको बिस्तारै उहाँसँग हामी प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि आम नागरिकहरू विशेष गरेर सबैका कुराहरू सुनिरहँदा जङ्गलमा जाँदाखेरि मानव र वन्यजन्तु बिच द्वन्द्व भइरहेको अवस्था छ र कतिपय सञ्चार माध्यमहरूमा बाघ होस् या अथवा भालु होस् अथवा हात्ती अथवा गैँडाले मान्छेलाई आक्रमण गरेका घटनाहरू आइरहेका छन्। विशेष गरेर सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले बस्ती स्तरका चाहिँ सूचनाहरूलाई सही तरिकाले सम्प्रेषण नगर्दा कहिलेकाहीँ द्वन्द्व पनि सिर्जना भएको अवस्था हुन्छ। आम नागरिकहरूले यस्ता खालका सूचनालाई सही तरिकाले सञ्चार माध्यमले पुर्याउनका लागि कस्तो खालको भूमिका खेल्नु पर्ला भनेर विगत 2 दशकदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएका हाम्रो अध्यक्ष पत्रकार पनि हुनुहुन्छ उहाँ विष्णु गुरुवासेजीलाई म चाहिँ विशेष गरेर सञ्चारकर्मीहरूले यो वन्यजन्तुको आक्रमण भएका विषयहरूलाई समाचार सम्प्रेषण गर्दा कहिलेकाहीँ गलत तरिकाले पनि आइरहेका घटनाहरू हुन्छन् यसलाई चाहिँ कसरी गर्यो भने आम मानिसहरूसँग सही सूचना प्रवाह हुन्छ र न्यायोचित वन्यजन्तु र मानव बिचको द्वन्द्व न्यूनीकरणमा पनि सहयोग पुग्छ भन्ने विषयमा केन्द्रित रहेर आफ्नो भनाइ राखिदिनुलाई अनुरोध गर्छु।
विशेष गरी यो लामो समयदेखि यो विशेष गरी बाँकी राष्ट्रिय निकुञ्जको स्थापना भइसकेपछि हामी बाँकीवासीहरू पनि बाँकसँग अलिक तर्सित भएको जस्तो देखिरहेको छ। किन देखिरहेको छ भन्दा हामीहरूले धेरै संसारहरू चाहिँ दुर्घटना भएका मात्रै देखेका छौँ, बोलेका छौँ, प्रसारण गरेका छौँ। त्यस कारणले बाघकै आतङ्क हो भन्ने हामीले लागेको छ। र त्यो मात्रै होइन, अब विषयान्तर गर्नुपर्छ भन्ने मलाई लागेको छ कि निकुञ्जका कारण या बाघको वृद्धिका कारण फाइदा पनि छन्। ती फाइदा हुने विषयवस्तुका विषयमा अब हामीले बोल्नु जरुरी छ, लेख्न जरुरी छ र भन्न जरुरी छ। त्यसका निम्ति सहकार्यको एकदम आवश्यकता छ। सञ्चारकर्मीसँग स्थानीय तह, बाघे निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका योसँग सरकारवाला पक्षको समेत सहभागितामा अवारनेसको कार्यक्रम एकदम जरुरी छ। हामीले पटक पटक यी बाघको आक्रमणबाट घाइते भएको, मृत्यु भएको कुरा लेखेका छौँ। त्योसँगै हामीले अब चाहिँ के लेखौँ भन्ने मलाई लाग्छ भने बाघको वृद्धिसँगै यहाँ चाहिँ पर्यटन वृद्धि भएको छ। बाघ यहाँको यो बाघ हेर्नको निम्ति विदेशबाट थुप्रै पर्यटक आएर चाहिँ हाम्रा स्थानीय होमस्टेहरू भरिभरो भएका छन्। यो स्थानीय होमस्टे चलाउनेहरू चाहिँ आर्थिक उपार्जन गर्नुभएको छ, होइन त्यो आर्थिक सँगसँगै जीवनस्तर सुधारिएको छ भन्ने कुरालाई पनि हामीले लेख्न सक्यौँ भने, पछ्याउन सक्यौँ भने पक्कै पनि केही हदसम्म यो सन्तास अर्छ भन्ने मलाई लाग्छ। लेखाइहरूमा प्रसार हुने कुराहरूमा पनि यथेष्ट कुराहरू कतिपय कुराहरू चाहिँ सुनेको भरमा लेखिदिँदा पनि अलिकति समस्या आएको छ, वस्तुगत कुराहरू नहानिका देखेको छ। त्यो सँगसँगै सामाजिक सञ्जालको दुरुपयोग भनौँ न, यो यथेष्ट उपयोग नहुँदा पनि केही चाहिँ भ्रमित कुराहरू आइरहेका छन्। त्यस्तै कुरा चिर्न पनि हामीहरू सचिनु जरुरी छ। हामीहरू चाहिँ त्यो भनौँ त्यो घटनासँग रिलेटेड कुराहरूलाई अझ ठोस प्रमाणसहित दिनका निम्ति यी घटनाहरूलाई चाहिँ भनौँ न यथेष्ट रूपमा प्रसारणको निम्ति हामी जिम्मेवार छौँ, जिम्मेवार बन्न जरुरी छ। र हामी मार्फत पत्रकारिता जगतबाट विभिन्न खाले जुन सूचनाहरू सम्प्रेषणका निम्ति हामी एकदमै प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, स्थानीय तहसँग सहकारी गर्न तयार छौँ। त्यो सँगसँगै यो सञ्चार माध्यमको भूमिका बढी नै हुन्छ जस्तो लाग्छ मलाई, कि स्थानीय तहमा अनलाइनको पहुँच हुँदैन भने मलाई लाग्छ यो एरिया जुन छ, यो सन्तास हुने एरिया, त्यो एरियामा चाहिँ बाबुजन एरिया, त्यो एरियामा मात्रै केन्द्र गरेर एफएम चलायो भने मात्रै पनि बिहान बेलुका सबै सूचनाहरू त्यो मात्र दिन सक्यो भने हेरेर लाग्ने लाग्दैन। त्यो मात्र सूचना दियो भने हाम्रा भाइ बहिनीहरू स्कुल जङ्गलको बिचमा स्कुल आउँदाखेरि सचेत भएर आउनुहुन्छ। बिहान बेलुका घाँसदार गर्ने दिदीबहिनी दाजुभाइहरू समय मिलाएर जानुहुन्छ। यी कुराहरू पनि गर्न सकियो र यो सञ्चार माध्यमबाट यो तपाईँको सूचना प्रवाह गर्न सकियो भने मलाई लाग्छ त्यसले चाहिँ पक्कै पनि यी घटनाहरू चाहिँ निरुलीकरण गर्नलाई सहयोग पुग्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हस् धन्यवाद। तेस्रो चरणको कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु। चौथो चरणमा प्रवेश गर्छु। विशेष गरेर चौथो चरणमा हामी नेचर गाइडका केही अनुभव सुन्छौँ। हिजोको यहाँ जङ्गल प्रवेश गर्दा र अहिले यहाँ चाहिँ जङ्गलमा जाँदा अथवा यहाँ हिजोको वस्तुस्थिति र अहिले के फरक पाउनु भएको छ, मलाल बाजीबाट सुरु गर्छु। सम्पूर्णमा नमस्कार पनि गर्न चाहे मध्यवर्तीले चाहिँ यो बाहिरी चाहिँ संरक्षणको लागि वन्यजन्तु र मानवको चाहिँ यो द्वन्द्वलाई न्यूनीकरण गर्न र सँगसँगै सहअस्तित्व कायम गर्नको लागि मेजरिता चाहिँ विभिन्न ठाउँहरूमा पुर्याएको पनि छ। त्यसले गर्दा चाहिँ अहिले जङ्गलका जनावरहरू जङ्गलमै छन् र केही चाहिँ आउन सक्छन्, अनि त्यसको पनि उद्धार पनि भएको छ र गाउँका बस्तीका मान्छेहरू गाउँमै छन्। विगत 14 वर्षदेखि म सर्प उद्धारमा एकदम छु र यो ह्युमन वाइल्डलाइफ कन्फ्लिक्टको विषयमा गर्दाखेरि अब हामीले चाहिँ के भनिरहेछौँ भने बाघलाई अति खतराको रूपमा चाहिँ प्रेजेन्ट गरिरहेछौँ अब मिडिया इत्यादिको उसबाट गरेँ। म चाहिँ आफै सर्प उद्धारकर्ता हो, म पहिला सर्पको बारेमा त्यति जान्ने थिएन। मैले गर्दै गर्दा तिनीहरूसित खेल्दै खेल्दा मैले बुझेँ त्यो हामीलाई पढाएर भने जो समुदायले भन्छ नि जुन कहानीहरू त्यो कहानीभन्दा फरक हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। त्यसपछि यसै क्रममा मैले बाघसित नै जोडिने मौका पाएँ। बाघहरू सम्बन्धित काम गर्ने व्यक्तिहरूसित भेटघाट भयो, उनीहरूले मलाई बुझा र आफै पनि जब बाघको अगाडि आउँदा त्यति खतरा होइन रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। सबभन्दा खतरा हो हाम्रो ज्ञानको कमी, ज्ञानको अभावले गर्दाखेरि हामीले खतरा मानिराखेको छ। हामीले बाघलाई हेरे खतरामा भनेर ऊ गर्नुभन्दा हामी त मान्छे नै बचाउने हो भने सबभन्दा
पहिला चाहिँ हामीले हेर्नुपर्छ डेङ्गुले मान्छे मरिरहेको छ क्या. ओके, सो मेरो भनाइ के हो भने हामी प्रकृतिमा प्रकृतिको छेउछाउ बस्नेले केही कुरा हामीले फाइदा लिएछौँ भने केही केही समस्याहरू पनि हुन्छ होइन, त्यसलाई सामान्य रूपमा नै उ गर्नुपर्छ जस्तो मलाई लाग्छ. त्यति नै म हस् धेरै धेरै धन्यवाद प्रकाश सर. म अब यतातिर हुनुहुन्छ, तपाईँले आफ्नो नाम सहित थोरै अनुभव एक मिनटभित्र रहेर तपाईँको अनुभव पहिला र अहिले के फरक भएको छ? पहिलेको अवस्था हेर्छ अहिले चाहिँ धेरै डिफ्रेन्ट नै छ है, किनकि पहिलोहरूले चाहिँ यहाँनिर ट्रेनिङहरू त हरेक ल्याइरहन्थ्यो, त्यो ट्रेनिङ लगाए पनि तर पहिले त्यस्तो थिएन. पहिला तपाईँलाई पहिला संरक्षण गर्नुपर्छ, वन जङ्गल होस् या भन्ने जन्तुको संरक्षण गर्नुपर्छ भन्ने लाग्थ्यो या लाग्थेन, अहिले के लाग्छ? पहिला चाहिँ वन्यजन्तु संरक्षण त गर्नै पर्दैछ. हामी पहिलेको अवस्थामा के थियो भन्दाखेरि अब वन्यजन्तु हो, अब घर जति हाम्रो बारी खान्छ आउँछ बालिकहरू खाने यताउता गर्छ भन्ने चाहिँ लखट्ने यताउता गरिदियो. अहिले चाहिँ त्यो अहिले छैन, किनकि अहिले चाहिँ हाम्रो चाहिँ वनजङ्गलको र वन्यजन्तुको चाहिँ संरक्षण गर्नैपर्छ है भन्ने चाहिँ सबै हाम्रो सबै जनताहरूमा चाहिँ यो जनचेतना चाहिँ भइरहेको सम्बन्धित कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ. तर यो वन्यजन्तुलाई हाम्रो चाहिँ संरक्षण गर्नैपर्छ भन्ने चाहिँ, किनकि हाम्रो चाहिँ यो वन्यजन्तु र वनसँग सम्बन्धित हाम्रो हाम्रो राष्ट्रिय गहना नै हो क्या, किनकि यो हामीले यसलाई वनजन्तु गर्दा क्या हाम्रो हामी यहाँका जनताहरू युवाहरूले युवाहरू पनि चाहिँ बाहिर नजाउँ केही हाम्रो यहीँ नेतागाको नेतागाको कार्यक्रमहरू लिइरहनुमा आउँछ हाम्रो चाहिँ यसै कार्यक्रममा यस्तै उमा चाहिँ रहिरहनु भएर त्यो गर्न चाहन्छु. नाम सही भनिदिनुलाई. मेरो नाम आशिष गिरी. अनि यो मानव वनजन्तुको यो अस्तित्व के हो छ भनेपछि पहिला र अहिलेमा के फरक भइरहेको छ भने चेतना, सबभन्दा पहिला त चेतनाको विकास हो, चेतनाको विकास हो. गाउँमा हामीले सिक्यौँ अनि गाउँमा गएर पनि सिकायौँ, दुई चारवटा कार्यक्रम पनि गऱ्यौँ, यसको आनी बानी थाहा भयो हामीलाई. अनि यो चाहिँ संरक्षण गर्नुपर्छ जस्तो चाहिँ पहिला चाहिँ लागेको थिएन, अहिले पछि आएर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लाग्यो. अब यो अब हामी बकरजङ्गलमा बस्ने मान्छे र हाम्रो चाहिँ पेसा चाहिँ अब कृषि हो, कृषिमा आश्रित रहेर चाहिँ वन्यजन्तुलाई पनि बचाउनै छ आफू पनि बच्नुपर्छ भनेको चाहिँ पछिल्लो समयमा चेतना विकास चाहिँ भयो, चेतना आयो. अनि अर्को कुरा चाहिँ के पनि भयो भनेपछि अहिले आर्थिक रूपमा चाहिँ अहिले राष्ट्रिय निकुञ्ज आएकोदेखि आर्थिक पनि बढेको छ, पर्यटकहरू पनि आइरहनुहुन्छ, होमस्टे खोल्नु भएको छ, होमस्टे चलाउनु भएको छ. हस् धन्यवाद. अब हामी विशेष गरेर जेडिएसएल नेपाल संरक्षण साझेदार संस्थाको तर्फबाट इन्डेक्सबाट मनिष घिमिरे सरलाई चाहिँ म विशेष गरेर वैकल्पिक जस्तो बफर क्षेत्रभित्र वैकल्पिक खेती पनि सुरु गर्नु होला अहिले र अहिले यहाँ फिल्ड स्तरमा जाँदाखेरि समुदाय स्तरमा जाँदाखेरि के चिज परिवर्तन पाउनु भएको छ यस विषयमा रहेर र यहाँले अहिले गरिरहनु भएका क्रियाकलापहरूलाई समावेश गरेर आफ्ना कुरा राखिदिनलाई अनुरोध गर्छु. धन्यवाद कार्यक्रम सञ्चालकजी. यो विशेष गरी यो मानव वन्यजन्तु द्वन्द बढ्नुको कारण भनेको हामीलाई प्रकृतिले रिसोर्स एउटै रिसोर्स दिएको छ हामीलाई, त्यो रिसोर्स युटिलाइज गर्न चाहिँ हामीले अब मानिसलाई पनि त्यही रिसोर्स युटिलाइज गर्नु परेको छ र वन्यजन्तुलाई पनि त्यही रिसोर्स युटिलाइज गर्न परेको छ. त्यही रिस एउटा रिसोर्सलाई चाहिँ सबले युटिलाइज गर्न खोज्दा चाहिँ चान्स के हुन्छ त कन्फ्लिक्टको सिनारियो आउँछ, जसले गर्दा चाहिँ मानव वन्यजन्तु द्वन्द चाहिँ कसरी बढ्दै गइरहेको छ. अब यसलाई जो द्वन्द नियन्त्रण गर्नको लागि हामीले समुदाय स्तरमा चाहिँ विभिन्न समुदायहरूमा चाहिँ हामीले जीविकोपार्जन समूहहरू बनाएर उहाँहरूलाई चाहिँ सोले दर ब्याज दर हामी 6% ब्याज दर दिएर उहाँहरूले चाहिँ कसरी हुन्छ चाहिँ आफ्नो चाहिँ फरेस्टसँगको डिपेन्डेन्सी कसरी हुन्छ उहाँलाई चाहिँ फरेस्टसँगको डिपेन्डेन्सी हामीले बिस्तारै घटाउने कोसिस गरेको छौँ र त्यो नभएर बाँकी राष्ट्रिय निकुञ्जमा पनि आफ्नो कोर एरियामा पनि थुप्रै गतिविधिहरू सञ्चालन गरिरहेको छ. र अघि यहाँ कुरा उठाए जस्तै अब कति बाघहरू चाहिँ आफ्नो सिकारको कमीले गरेर बाहिर त निस्केको होइन जस्तो कुराहरू उठेको थिएँ र जेनेरेसन नेपालले बाँकी राष्ट्रिय निकुञ्जको कोर एरियामा चाहिँ अस्ति 2024 मार्चमा एउटा टाइगर प्रिभेस सर्वे गरेको थियो, जुन सर्वेबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ साँच्चै नै कि बाघ आर्को कमी भएर बाहिर निस्केको हो त के मान्छे मात्र खाएर बाघले बाघको सङ्ख्या चाहिँ बाँकी राष्ट्रिय बढ्दै गयो भयो त भन्ने जस्तो कुराहरूको चाहिँ हामीले रिसोर्स मोनिटरमा धेरै फोकस गरेका छौँ र त्यो उसको सिकारलाई चाहिँ हामीले बढाउनको सङ्ख्या बढाउनको निमित्त
बाँके राष्ट्रिय निकुञ्जको कोर एरियामा हामीले हेबिटेट म्यानेजमेन्टको कामहरू गरेको छौँ, त्यस्तै गरेर वाटर होलहरू बनाएको छौँ, त्यस्तै गरी चोरी सिकार नियन्त्रण कम गर्नको लागि हामीले सिबिपीहरूलाई पेट्रोलिङ पनि गरेको पेट्रोलिङ पनि सँगै लगाएका छौँ। पेट्रोलिङ सँगसँगै हामीले पेट्रोलिङबाट आएको डेटाहरू चाहिँ हामीले बाँके राष्ट्रिय निकुञ्जको जिओसीसम्म लिएर गएर चाहिँ अहिले चाहिँ कन्फ्लिक्टको के लिए हाम्रो क्राइमको सिनारी कस्तो छ, त्यो क्राइमलाई कसरी मिटिगेट गर्न सकिन्छ जस्तो कुराहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। र समुदाय स्तरमा आएर चाहिँ हामीले विभिन्न किसिमको चाहिँ मानिसहरूको चाहिँ फरेस्टमा कसरी निर्भरता घटाउन सकिन्छ, वन जङ्गल कसरी कम गर्न, वनजङ्गलमा चाहिँ वन जङ्गलमा चाहिँ प्रवेश गर्न कसरी कम गर्न सकिन्छ भन्ने जस्तो गतिविधिहरूमा रहेर हामीले प्रचलित पाखाको कोरहरू, मेसबा फेन्सिङहरू, पूर्व सूचना प्रणालीहरू हामीले जडान गरेर पनि मानव वनजन्तु बिचको द्वन्द्व चाहिँ हामीले घटाउँदै जाइरहेको छौँ। त्यस्तै गरेर राप्ती सोनारीमा, राप्ती सोनारी वडा नम्बर 1 र 9 चाहिँ हामीले चाहिँ सडकहरूमा चाहिँ बिजुली बत्ती राखेर पनि हामीले द्वन्द्वलाई न्यूनीकरण गरेको छौँ। जस यसै गरेर जेडिसन नेपाल र जेडिसन नेपाल संरक्षण साधारण संस्था र विभिन्न अरू संरक्षणमा काम गर्ने संस्थाहरूले चाहिँ मानव वनजन्तु द्वन्द्व न्यूनीकरण गर्नको निमित्त समुदाय मात्र नभएर राष्ट्रिय निकुञ्ज स्थानीय सरकारसँग समन्वय गर्दै विद्यालयदेखि लिएर विद्यालयमा पढ्ने भाइ बहिनीहरूसँग हामीले सबैसँग हातमा लगेर चाहिँ संरक्षणलाई चाहिँ विशेष गरेर चाहिँ अब कसरी आफ्नो मानव वनजन्तु बिचको द्वन्द्व घटाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले विशेष बढाएर दिएको छौँ। बाँके जिल्लाको मोहनपुर नगरपालिका वडा नम्बर 13 हरियामा यो कार्यक्रम रेकर्ड गरेका हौँ। विशेष गरेर मानव वन्यजन्तु सअस्तित्व कायम गर्नका लागि समुदाय स्तरमा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र मानव वन्यजन्तु बिच सअस्तित्व कायम गर्नका लागि नागरिकहरूको आनी बानी कसरी परिवर्तन हुनुपर्छ भन्ने विषयमा कार्यक्रम केन्द्रित रहेको थियो। कार्यक्रम उत्पादनमा सहयोग गर्ने बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, जुलोजिकल सोसाइटी अफ लन्डन लगायतका संस्थाहरूप्रति आयोजक युथ मिडिया हबले विशेष आभार प्रकट गर्दछौँ। आगामी श्रृङ्खलाको कार्यक्रम हामी यस्तै विभिन्न ठाउँहरूमा भेट हुनेछौँ। तबसम्मका लागि उत्पादन समूहका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्कार।